माछा एउटा आयो। हेलो एभ्रिवान, वेलकम टु माई न्यू भ्लग, न्यू डे। धेरै दिनपछि चाहिँ आज चाहिँ म भ्लग बनाउनु गइरहेको छु होइन। नबनाएको पनि धेरै दिन भइसक्यो। सो आज म चाहिँ आजको दिनमा चाहिँ माछा मार्न जाँदैछौँ, भाइसँग जाँदैछौँ। मेरो भाइ चाहिँ तल गइसक्यो, तल जङ्गल हुँदैछ, तर यो बाटो हामीलाई थाहा छैन होइन। त्यही हुनाले हामी चाहिँ माछा मार्न जाँदैछौँ। सो अहिले चाहिँ हामी अहिले गएर आज हामी चाहिँ अब खोलाइमा बस्ने तरिकाले गएको, गएर चाहिँ अब बस्ने ठाउँ व्यवस्था गर्नु पऱ्यो होइन। खोलामा पुग्ने टाइम पनि धेरै लाग्छ। सो भाइ चाहिँ अगाडि कुद्दैछ पुरा, अनि म चाहिँ पुरा जङ्गल घारीमा चाहिँ म चाहिँ हिँड्दैछु होइन। हामी जाँदैछौँ माछा मार्नु। ल गाइस, अहिले हामी चाहिँ खोला आइपुगेका छौँ होइन। खोला आइपुगिसक्यौँ। अब हामी आज यो ओह्रालमा सुत्यौँ, यहाँ ठाउँ बनाएर होइन गाइस। हामी चाहिँ अब माथि सोतरहरू लिन जाँदैछौँ। अब हामी चाहिँ माथि गएर सोतरहरू ल्याउने होइन। भाइसँग जाँदैछौँ। आज चाहिँ हामी पुरा खोलामा रमाइलो गर्ने छौँ होइन। आज चाहिँ हामी भाइसँग जाँदैछौँ। मेरो भाइ उकालो जाँदैछ होइन। र आज हामी चाहिँ यहाँ केरा बगानमा आइपुग्यौँ। यो चाहिँ आज हामी चाहिँ अब सोतरको लागि भरे सुत्ने, सोतरको लागि काटेर लाने। पात सुकेको अरू काट्यो भने मारिहाल्छ यो जङ्गल घारीमा कसको होइन, कसको यो केरा घारी। हामी काट्दैछौँ। अब हामी यहाँ केरा काट्छौँ होइन। यसरी अब हामी चाहिँ केराको पात काट्न जाँदैछौँ। हाम्रो फेरि पासमा बोडी पनि छ होइन। हामी चाहिँ अब केराको पात काट्न जान्छौँ। भरे अब सुत्नु पऱ्यो नि त, मजाले न्यानो पऱ्यो होइन। केराको पात हो होइन, काट्दैछु ग्यास गरेर। काटे हाम्रो चाहिँ यहाँ सुकेको केराको पात काट्दैछौँ। कस्तो हुन्छ होइन, त्यो हरियो पनि काटेन हुन्छ भने। हात काटे जमाइ लगाइ अब चाहिँ हाम्रो केराको पात पनि पुगिसक्यो। केराको पात हाम्रो चाहिँ पुगिसक्यो। यता तल भाइले अब बोक्दैछ होइन केराको पात चाहिँ। अब हामी चाहिँ जान्छौँ होइन गाइस। अब हामी चाहिँ गाइस हाम्रो क्याम्पपट्टि जाँदैछौँ होइन। अब हामी चाहिँ यता खोलातर्फ फर्किँदैछौँ। सो भाइले ल्याउँदैछ सामान चाहिँ, म चाहिँ त्यतिकै दाउरा लिएर गइरहेको छु होइन। मेरो माथि आउँदैछ, बिस्तारै लडिन्छ। जाउँ हामी चाहिँ खोला आइसक्यौँ। अहिले चाहिँ हामी दौडिन थाप्छौँ। दौडी अहिले एकछिनमा थाप्ने हामी चाहिँ। अहिले चाहिँ एकछिन अब हामी यहाँ हामी चाहिँ सुत्ने ठाउँ बनाउँदैछौँ। पहिला यहाँ कोही साथीहरू पनि सुत्या रहेछ त्यतिर होइन। अनि हामी चाहिँ अब हुन्छ नि केराको पातहरू, हरियो घाँसहरू ल्याएर हाम्रो म्याटिस चाहिँ अर्ग्यानिक चाहिँ हामी आज यहाँ सुत्छौँ। आज दाउरा हामी यहाँ काट्छौँ आज अहिले एकछिनमा होइन। यहाँ चाहिँ हाम्रो यहाँ धुमधाम यहाँ बन्दैछ हाम्रो चाहिँ। अब हामी यहाँ 2 जना लागेर हामी यहाँ बनाउँछौँ होइन। सुत्ने ठाउँ त छिटो बनाउनु पऱ्यो नि त। अहिले
पानी पर्छ होइन, हरेक हुन्छ के हुन्छ होइन। अहिले पानी परेपछि अलिक गाह्रो हुन्छ, कहाँ सुत्ने हो होइन, सुत्ने ठाउँ हुँदैन। ल गाइस, हामीले ओछ्यान पनि बनाइसक्यौँ त्यहाँ होइन। आज हामी यहाँ सुत्छौँ, हामी ओछ्यान पनि अहिले बनाइसक्यौँ। अब हामी दाउरा काट्दैछौँ रातिको लागि त के जम्मा गर्नु पऱ्यो नि त दाउरा पनि होइन। ल हाम्रो ओछ्यान पनि तयार भइसक्यो त, ल निकालौँ त हाम्रो आजको दाउरा होइन। अब हाम्रो सामानहरू निकालौँ त। यो हाम्रो म्याटिस भयो, यो कपडा भयो होइन, यो हाम्रो पाँचहरू भयो, हाम्रो यो माछा मार्ने भयो, यो जाली छ त्यहाँ आइपुगिसक्यौँ होइन। यहाँ अब माछा हान्न आइपुगिसक्यो भने टाइम रहेछ। भाइ चाहिँ यहाँ माथि आउँदैछ, लड चाहिँ त्यो बिस्तारो है। म चाहिँ टाँगा बोकेर माछा हार्नु गइरहेको छु होइन। टाँगा पर्दैन लाग्यो त्यहाँ अनि हामीसँग जाल पनि बिस्तारो है लड्छ ल। अलिक चिप्लो छ होइन गाइस, लडी नै हाल्छ। जोगिनु त पर्यो हो, त्यहीँ बस्छ तिमी, म त्यहाँ पर हान्छु ल। मुखबाङमा त पहिला त त्यो फर्स्ट टाइम खायो भनिन्छ होइन। तान्नुपर्छ होइन गाइस, यो चाहिँ तानेन भने पासो तल बिग्रिने सम्भावना हुन्छ। यो चाहिँ तानेर यसो यो बाँध्नुपर्छ। यहाँ चाहिँ तानेन भने चाहिँ यहाँ माछाले हाम्रो पुऱ्याउँछ होइन, काट्यो। हामीले चाहिँ गाइस पासो पनि हानिसक्यो होइन। अब चाहिँ रात पर्ने आँटेको। अब खाना पकाएर खानु पऱ्यो होइन। पानी परिरहेछ आज चाहिँ हामीलाई अब गाह्रो पार्छ के हो। सुत्ने ठाउँ पनि गाह्रो छ, माथि छ। अब खाना पाक्दैछ, म चाहिँ यहाँ आगो फुल्नुलाई दाउरा गर्दैछु होइन, भाल्दैछु। सुत्ने ठाउँ पनि अलिक गाह्रो छ। खोलामा पानी पर्न लागेको छ। माथि भित्तामा हाम्रो सुत्ने ठाउँ माथि होइन। हाम्रो खाना खाने ठाउँ चाहिँ यो। अब हामीले खाना खाने चाहिँ अब यो खोलाको पानी हेर्नु है त। हाम्रो दिउरे रहेको छ, यत्रो सानो हाम्रो दिउरे। अनि दिउरे हामीले अब खाना पकाउने खाने हो होइन।
टक्क सुन्यो आज पानीले बिजोक पारेर जस्तो छ होइन। अब सो हामीले आज चाहिँ पाँचो थापेको छ। अब भोलि बिहान अब तपाईँहरूलाई देखाउँछौँ होइन। भोलि बिहान भेटौँला फेरि। A few moments later. हेलो गाइस, हामी चाहिँ सुतेर फेरि फ्रेस उठिसकेका छौँ। अहिले चाहिँ अब हामी चाहिँ माछा तान्ने तर्फतिर लाग्छौँ। अनि हामी चाहिँ यहाँ अब खाजासाजाको लागि पानी तताउँदैछौँ तल खोलाको। आज अहिले चाहिँ रातकालै छ होइन। हाम्रो ओछ्यानहरू चाहिँ यिनीहरू यो यसको टुप्पोमा म चाहिँ खाजा खानु गइरहेको छु। यहाँ बसेर चाहिँ मेरो ओछ्यान हो यो फेटाको चाहिँ राति हावाले टाउको दुख्छ र फेटा बाँधेको होइन। यो चाहिँ म हिजो बासी खाना खाँदैछु। अनि खाना खाइसकेर चाहिँ हामी माछा तान्ने तर्फतिर लाग्छौँ। अहिले त पुरा आगो हामीले यहाँ फिकाछौँ आगो पनि पुरा। आज चाहिँ हामीलाई रमाइलो भएर माछा कति मार्यो गाइस। आज तपाईँहरूलाई माछा पनि हामीले मारेर देखाउँछौँ। माछा तान्दैछु, हेरौँ है माछा कस्तो हुन्छ। माछा एउटा आयो। माछा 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 ल हेरौँ यहाँ फुकालौँ। यहाँ हेरौँ क्यामेरा देखाऊँ यहाँ। ओहो माछा माछा गाइस माछा। कसरी हामीले तानेको होइन। कसरी आएको छ यो पाँचमा फुकाले। हेर नि पुरानो माछा त परिरहेको र बन्द गरे। ल ल ल ल गाइस, अहिले चाहिँ हामी खोलाभन्दा अलिक माथितिर निस्किसकेका छौँ। अहिले हामी खोलाबाट घर फर्किसक्यौँ गाइस। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। अनि सेयर पनि गरिदिनु नबिर्सिनु होला।